देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। केही वर्ष अगाडि मात्रै नेपाल सरकारले 61 किलोमिटर चेपाङ राजमार्ग बनाउन पहल गरेता पनि अहिले भने यो क्षेत्रलाई बिर्सिएको छ। नारायणगढ मोगलिङ सडकको वैकल्पिक मार्ग भन्दै 61 किलोमिटर सडक भण्डारा चितवन देखिन मलेखु धादिङसम्मको ट्र्याक खोलिने परिकल्पना गरिए तापनि साइटमा भने खासै परिवर्तन देख्न पाइएको छैन। हामीले यस ठाउँको रिपोर्टिङ गरेको पनि करिब 4 वर्ष जति भयो र अहिलेसम्म ग्राभेलिङ र पिच गरिएको छ। मलेखुबाट मजुवा डाँडा अमिलटार थुटेपानीको करिब 10 किलोमिटर क्षेत्रमा वाक्सिन सिमेन्ट फ्याक्ट्री पछि भने सडक ट्र्याक नराम्रो अवस्थामा छ। पिच गरिएको यो सानो खण्डमा पनि एकदमै कमसल काम भएको छ र अनगिन्ती ठाउँहरूमा पुल पनि बनेको छैन। दुर्भाग्यको कुरा यो खण्ड यस्तो छ उस्तो छ मात्रै सुनिन्छ, कसैले यो खण्ड छिचोलेको वा यात्रा गरेको सुन्नमा आउँदैन। स्थानीयहरूसँग कुरा गर्दा मलेखुबाट चितवनको भण्डारा त पुग्न सकिन्छ तर सडक राम्रो छैन, खोलामा पुल छैन आदि इत्यादि। हामी यसै भिडियो मार्फत सरकारवालाहरूलाई र नेपाल सरकारलाई रिपोर्टिङ गर्न आह्वान गर्दछौँ। त किन महत्त्वपूर्ण छ त यो सडक? के यो नारायणगढ मोगलिङ खण्डलाई एउटै वैकल्पिक मार्ग दिनको लागि मात्रै योजना गरिएको हो त? मलेखु भण्डारा खण्डको चेपाङ राजमार्ग नामाकरण गरिएको यो सडक 168 किलोमिटर लामो थोरी रसुवागढी हाइवेको एउटा महत्त्वपूर्ण खण्ड पनि मानिएको छ। भारतको थोरी नाका र चिनको रसुवागढीलाई जोड्ने एउटा स्ट्राटेजिकल्ली इम्पोर्टेन्ट सडक पनि हो यो, र यसको बावजुद पनि कामलाई अघि नबढाउनु हाम्रो दुर्भाग्य हो। वर्तमानमा चितवनको भण्डाराबाट नारायणघाट मोगलिङ हुँदै मलेखु पुग्न 100 किलोमिटरको यात्रा गर्नुपर्छ र समय लगभग 3 घन्टा लाग्दछ। तर यदि यो चेपाङ राजमार्ग मोगलिङ नारायणघाट जस्तै डेडिकेटेड 2 लेनमा परिमार्जित गरियो भने दूरी 61 किलोमिटर र यात्रा अवधि पनि 1.5 घन्टाभन्दा बढी हुँदैन। अझै सुरु मार्ग तथा विशेष पुलहरूको निर्माण गरिएको अवस्थामा भने त झन् दूरी छोटिने र यात्राको समय अवधि पनि धेरै कम हुनेछ। लगभग 4 वर्ष अघि नै सडक विभागले यो राजमार्गको डिपिआर बनाउन कार्य थालेको थियो, तर त्यसलाई निरन्तरता दिँदै काम भने अघि बढाइएन। चेपाङ राजमार्ग बनेमा दूरी र यात्रा अवधि त छोटिने नै भयो, तर यसले नारायणगढ मोगलिङ खण्डको ट्राफिक आधा नै घटाउनेछ, इन्धनको बचत गराउनेछ। विशेषत पूर्वबाट आउने सवारीहरू यो राजमार्ग हुँदै काठमाडौँ आउनेछन् वा गल्छी रसुवागढी हुँदै चिनसम्म पुग्नेछन्। दुर्गम धादिङलाई दुर्गम चितवन जोड्ने र पृथ्वी राजमार्गलाई महेन्द्र राजमार्ग जोड्ने यो सडक खण्डमा मुख्यत बसोबास चेपाङ जातिको छ र चेपाङ भन्ने बित्तिकै निकै पिछडिएका र अपर्च्युनिटी कम भएका जातिहरू बुझ्दछौँ हामी। यदि यो सडक बनेमा दुर्गम भेगमा बस्ने चेपाङ समूहहरूको पनि पुनरुत्थान हुन्थ्यो, उनीहरूको जीवनस्तर र आर्थिक स्थिति पनि प्रगाढ हुन्थ्यो। वर्तमानमा विशेषत मौरी पालन पशुपालनमा लागेका चेपाङ समूहहरू आफ्नो प्रडक्टहरू सुगम ठाउँसम्म ल्याउन कैयौँ दिनरात हिँड्न बाध्य छन्। कतिपय समूहहरू भने आर्थिक स्थिति निकै कमजोर हुँदा वन जङ्गल चारेर गिठा भ्याकुर आदि खान पनि बाध्य छन्। तसर्थ देश विकास, चेपाङ जातिहरूको पुनरुत्थान, रणनैतिक हिसाबले महत्त्वपूर्ण यो राजमार्गलाई छिटोभन्दा छिटो अध्ययन गरी निर्माण ठेक्का अघि बढाउन हामी सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। वर्तमानमा नारायणघाट मुगलिङ सडकमा दर्जनौँ ठाउँहरूमा पुलहरू बन्दैछन्। बर्खा अब छिट्टै आउँदैछ, खोपिएको भिर पाखाहरू झरी सुरु भएसँगै अनस्टेबल हुन जान्छन् र दिनहुँ पहिरोको सामना गर्नुपर्ने हुन्छ। ट्राफिक जाम, जीवन क्षति, प्रोपर्टीको क्षति आदिको सामना गर्नुपर्नेछ। तसर्थ फेरि पनि हामी यो चेपाङ राजमार्गलाई अघि बढाउन यसै भिडियो मार्फत सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। भविष्यमा यदि यस खण्डमा काम भयो भने हामी नयाँ भिडियो लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।